Rocks of Dubai. अम्बे सिमेंट हाम्रो गर्व हाम्रो पहिचान अम्बे स्टील्स भित्रै देखि बलियो विश्वास हाईटेक सिमेंट को नमस्कार समृद्धि को एक सपना विकास र प्रगति को उत्कट अभिलाषा ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले त्यही पौरख र श्रमको सूत्रले जोड्दै छ नेपाल र हामी जोड्दै छौं तपाईलाई तपाईका हर सफलता अनि सफलता पछाडीका संघर्ष त्यही संघर्ष भन्ने छ हजारौंका लागि सफलताको प्रेरणा स्रोत सकारात्मक विचार कर्म र निष्ठाले दिनेछ सुखद समाचार सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ दर्शकवृन्द वैशाख 12 गते विनाशकारी भूकम्प आएसँगै हाम्रो देश नेपाल र सम्पूर्ण नेपालीको जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पर्यो देशको पहिचान अन्तर्राष्ट्रिय जगतमा राख्ने ऐतिहासिक र पुरातात्विक महत्वका सम्पदाहरू भग्नावशेषमा परिणत भए ऐतिहासिक सम्पदाहरूमा अरबौंको क्षति हुन पुग्यो सम्पदाहरूमा पुगेको क्षतिले प्रत्यक्ष रूपमा पर्यटन व्यवसायलाई असर पारेको छ पर्यटन व्यवसायबाट देश मजबूत बनाउने आधार बोकेको नेपालका यी सम्पदाहरूको क्षति हुनु त्यो अकल्पनीय थियो तर सम्पदाहरूको भग्नावशेषलाई केही समयका लागि पर्यटक तान्ने आकर्षक प्याकेज बनाउन सकिने सरकारवाला निकायहरू बताइरहेका छन् यो हेर्नुहोस् भूकम्पले ऐतिहासिक सम्पदा र संरक्षित क्षेत्रमा अपूरणीय क्षति पुर्याएको छ भने अर्को महत्वपूर्ण क्षेत्र पर्यटन व्यवसाय पनि नराम्रोसँग प्रभावित भएको छ नेपालका पुरातात्विक सम्पदाको अवलोकनका लागि नै आधा भन्दा बढी पर्यटक नेपाल आउने तथ्याङ्क छ सम्पदालाई पुरानै अवस्थामा ल्याउन र पर्यटकीय चहलपहल वृद्धि गर्न करिब 10 अर्ब लाग्ने सरकारको अनुमान छ अल्पकालीन मध्यकालीन तथा दीर्घकालीन योजना अन्तर्गत सम्पदा क्षेत्रको पुनर्निर्माणको लागि 8 अर्ब र पर्यटन क्षेत्रको सार्वजनिक संरचना निर्माण तथा मर्मतका लागि 2 अर्ब लाग्नेछ सम्पदाहरूको पुनर्निर्माण तथा जीर्णोद्धारको काम चलिरहँदा पनि सम्पदा तथा संरक्षित क्षेत्रहरूमा पर्यटकहरू जान सक्ने वातावरण बनाउने गृह कार्य पर्यटन विभागले गरिरहेको छ संसारमा हाम्रोभन्दा बढी ध्वस्त भएका ठाउँहरूमा पनि पर्यटनले फेरि त्योभन्दा पहिलेको भन्दा अझ राम्रो अवस्थामा फर्केको अवस्था छ त्यसकारणले हामीले विवेकपूर्ण ढङ्गले धैर्यतापूर्वक ढङ्गले र सबै संयमता साथ हामीले चाहिँ प्रविधि अहिलेको प्रविधिलाई प्रयोग गरेर र प्राकृतिक भोलि सुरक्षा सूचना सुरक्षा र सुविधालाई हामीले व्यवस्थित गर्न सक्यौँ भने निश्चित रूपमा नेपालको पर्यटनको भविष्य अझै पनि उत्तिकै सुन्दर छ लाङटाङ मनास्लु लगायतका पर्यटकीय क्षेत्र सबैभन्दा बढी प्रभावित भएपछि यी क्षेत्रमा पर्यटकलाई जान निषेध गरिएको छ तर बाँकी पर्यटकीय क्षेत्रहरूमा सुरक्षा अप्नाएर जान सकिने विभागको भनाइ छ भूकम्पका कारण सम्पदा क्षेत्रमा पुगेको क्षतिलाई आधार बनाएर नेपालको पर्यटन क्षेत्र ध्वस्त भयो भन्ने हल्लालाई भने सरकारले निराधार भनेको छ अन्तर्राष्ट्रिय अभ्यासलाई दृष्टिगत गर्दै पर्यटक आकर्षित गर्ने विशेष प्याकेज नै बनाउने योजनामा पर्यटन बोर्ड रहेको छ ती क्षेत्रहरूलाई हामीले गर्नुपर्ने सुरक्षा र तयारीको प्रबन्ध गरेर छिटोभन्दा छिटो पर्यटकको लागि भ्रमण गर्न योग्य बनाउने त्यो बनाइदियो भने पर्यटकहरू हिजो खडा हुँदाको अवस्थामा जसरी रहरका साथ आउनुहुन्थ्यो अहिले प्राकृतिक विपदले पनि कस्तो क्षति भएछ भनेर उत्तिकै अझ बढी रहरका साथ अझ म त भन्छु अनुसन्धान गर्नेहरू अध्ययन गर्नेहरू पुरातात्विक अन्वेषण गर्नेहरू अझ बढी रहरका साथ आउनुहुन्छ पर्यटक त रहर हुन्छ हुन्छ भनेर हामी त्यो किसिमले छिटो प्लान गरेर छिटो ओपन गर्ने हिसाबमा समन्वयात्मक रूपले अघि बढिरहेका छौँ पर्यटन व्यवसायहरूले काठमाडौँ उपत्यका पोखरा र चितौनका पुरातात्विक सम्पदा तथा संरक्षित क्षेत्रलाई समेटेर गोल्डेन ट्रायंगल बनाएका छन् यी क्षेत्रहरूको एकीकृत प्याकेजलाई पर्यटकीय भाषामा गोल्डेन ट्रायंगल भनिन्छ यही गोल्डेन ट्रायंगलको एउटा अङ्गमा मात्रै भूकम्पले क्षति पुर्याएको हो भूकम्पले मानिसको चेतनामा पनि धक्का दिएको छ प्रकृतिको उथल पुथलले सबैको घैँटामा घाम लगाइदिएको छ आपतले नै मानिसलाई सचेत गराउँदै नैतिक बाटोमा हिँडाउँदो रहेछ मानिसको संवेदना टाढा हुँदै गएको थियो तर भूकम्पको धक्काले फेरि एकपटक सबैलाई सोच्न बाध्य बनाएको छ जीवनप्रतिको मोह र मानवीयतालाई झकझकाएको छ गुड न्यूज जारी छ
हामी ब्रेक पछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड न्यूजमा। दर्शकवृन्द, नयाँ वर्षको आगमन सँगसँगै वैशाख 12 गते आएको महाभूकम्पले सबैभन्दा बढी धनजनको क्षति सिन्धुपाल्चोकमा हुन पुग्यो। यो पीड़ा सिन्धुपाल्चोकवासीको मात्र होइन, सबै नेपालीलाई यसले पिरोलिरहेको छ। आहतमा मलम लगाउन सबै नेपाली मात्र होइन, अन्तर्राष्ट्रिय निकायहरूबाट पनि सहयोगी हातहरू जुटिरहेका छन्। कामको सिलसिलामा सिन्धुपाल्चोकबाट टाढा रहे पनि आफ्नो थातथलोमा भएको विनाशमा राहत प्रदान गर्न देशभित्र र बाहिर रहेका सिन्धुपाल्चोकवासीहरू एकजुट भएका छन्। एक रिपोर्ट। सिन्धुपाल्चोक जिल्लाको ठुलो सिरुबारी गाविस वडा नम्बर 5 फुलबुलेकी रीता लामा काठमाडौँमा बस्दै आएकी थिइन्। वैशाख 12 गते गएको विनाशकारी भूकम्पले उनको गाउँ पूर्ण रूपमा ध्वस्त बनायो। गाउँका स्थानीय वासीले घाँस बाँस कपास सबै गुमाए। गाउँमा परेको यो विपद रिताले टुलुटुलु हेरेर बस्न सकिनन् र उनी आफूले चिनेको संघ संस्था मार्फत राहत सामग्रीको जोहोमा लागे। उनलाई काठमाडौँ स्थित चारुमती बुद्धिस्ट मिसन र चारुमती बौद्ध विहारले सहयोग गर्ने भयो। उक्त संस्था मार्फत उनी राहत लिएर भुलभुले पुगिन्। राहतको आशा र पर्खाइमा बसेका स्थानीयवासी राहत आउने थाहा पाएर पहिले नै जम्मा भइसकेका थिए। उनीहरूले भुलभुलेका 53 घर परिवारका लागि राहत सामग्री लिएर गएका थिए। प्रत्येक घर परिवारलाई एक बोरा चामल, चिउरा, नुन, तेल, साबुन र आवश्यक भाँडाकुँडा वितरण गरियो। विपदको समयमा अरूको भरमा पर्नुभन्दा आफ्नै तर्फबाट पनि सहयोगका विकल्प खोज्न सकिने रिताले बताइन्। प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट सामान्य सहयोग गरे पनि यो समयमा कुडिएका मनहरूलाई थोरै भए पनि राहत महसुस हुने उनको भनाइ छ। उनले आगामी दिनमा पनि गाउँको पुनर्निर्माणका लागि आफ्नो तर्फबाट आवश्यक भूमिका खेल्ने बताइन्। कोसिस गर्दैछु होइन, अब अहिले राहतको कुरा भयो भने अलि पछि पालकै घरमा पाएकै घरमा पाएन, अब सकेसम्म सबैमा बस्ने व्यवस्था गर्छु र पहल गर्दैछु म पनि। अर्कोतर्फ अन्य समयमा बिहार केन्द्रित गतिविधिमा व्यस्त रहने भिक्षुहरू र बौद्ध संघ संस्था 12 गतेको विनाशकारी भूकम्प पछि राहत तथा उद्धारमा सक्रिय रूपमा सहभागी भएका छन्। यसअघि काठमाडौँका प्रभावित क्षेत्रमा राहत वितरण गरेका बौद्ध धर्मावलम्बीहरू अब विभिन्न प्रभावित जिल्लाहरूमा राहत तथा पुननिर्माणका लागि पुग्न थालेका छन्। प्रत्येक व्यक्ति व्यक्तिवादी सोचबाट पर रहेर यो विपदको समयमा सबै आफ्नो स्थानबाट राहत तथा उद्धारमा सक्रिय हुनुपर्ने चारुमती बौद्ध विहारका प्रमुख भिक्षु तपस्वी धम्म बताउँछन्। अरूलाई दुःख हुने बेलामा आफू पनि दुःख भने थाहा पाएपछि हामी देश विकास गर्न सक्छ। व्यक्तिवादी भयो भने हामी विकास गर्न सक्दैन। त्यो व्यक्तिवादले देश विकास धेरै गाह्रो हुन्छ। एउटा सामूहिक रूपमा सद्भाव एकताबाट नै विश्वमा हरेक इतिहास हेऱ्यो भने त्यही देखाउँछ। त्यस कारणले हामी नेपाली विभिन्न जात जातिहरू बसेको देश होइन, सबै एउटा फुलबारी जस्तो। त्यो बेलामा सबै हामी दुःख भइरहेछ। त्यो बेलामा यो भूमिकम्पमा हामी नेपाली एउटा एकताको सन्देश दिएको छ। राहत सामग्री पाएपछि भुलभुलेका पीडितहरूको ओठमा सामान्य भए पनि मुस्कान देखिएको छ। राज्य सबै ठाउँमा पुग्न नसके पनि दयालु मनहरू गाउँमा आइदिए पुग्ने बताउँछन् यहाँका स्थानीयवासी। त्यस्तो अब वर्ग कटाउनु पाए भन्ने मात्रै छ हामीलाई। अब पाउने त अब उहाँबाट अब धर्मले ल्याएदेखि हामी खाने हो, सास राख्ने हो, ल्याएन भने त्यसै बस्ने हो, त्यति हो हामी त। नेपाली भिक्षुहरू विभिन्न बौद्ध संघ संस्था स्वदेश र विदेशका व्यक्तिहरूबाट स्रोत जुटाउँदै राहत तथा उद्धारका लागि भिक्षुहरू समेत सक्रिय देखिएका छन्। विभिन्न समयमा एक आपसमा चिरा परेको मन
यो विपदको समयमा एकजुट भएको छ। त्यसैले त अहिले कुनै धर्म जात जाति नभनी सबै पीडितहरूको घाउमा मलम लगाउन लागि परेका छन्। तर अहिले चाहिँ वास्तवमा सबै ठाउँ पुग्दाखेरि राहत चाहिँ एकदम कमी नै छ, नपुगेको छैन। हो सरलाई पनि सरकारले पनि सहायक चाहिँ त्यति सहज त छैन। अब हामी पाँच साल पुग्दाखेरि एकदम विकट ठाउँमा थियो, पाहाडमा पाहाडमा आफै जानुपर्ने भयो। त्यस भएकोले चाहिँ सहज रूपमा चाहिँ सहयोग चाहिँ पुगेको छैन। त्यसैको लागि पनि हामी व्यक्तिगत रूपमा निजी रूपमा चाहिँ अब सरकार नपुगेको ठाउँ चाहिँ हामी जाने गइरहेका छौँ। देशले विपद भोगिरहेका बेला सबै व्यक्ति, सङ्घ संस्था, राज्य संयन्त्र सबै प्रभावित क्षेत्रमा पुग्न नसक्ला, तर पनि आफ्नो ठाउँबाट सबैले धेरथोर सहयोग गर्न सकेको खण्डमा ठुलो राहतको अनुभूति हुन सक्छ। गुड न्युजका लागि क्यामेरामा वाइपी घिमिरेका साथ मिलन जिसी, हिमालय टेलिभिजन, काठमाडौँ। भूकम्पको झट्काले पुराना घर भत्काए जस्तै नेपालीहरूको एकअर्काको बीचमा रहेको आत्मविश्वास र पुराना सोचलाई पनि जगैसम्म हल्लाइदिएको छ। यति बेला जाति, धर्म, क्षेत्रीयता, लिङ्ग सबै बिर्सेर सबै आपतमा हातेमालो गर्दै साहस जुटाइरहेका छन्। जुनसुकै धर्ममा आस्था राखे पनि एकै पालमुनि नमाज र भजन कीर्तन गाउँछन्। पकाएर खाने भान्सा पनि एउटै छ, को तराईको को पहाड़को, एक अर्कालाई जोडिदिएको छ। फरक आस्था र सोच राख्नेहरू एउटै उद्देश्यमा केन्द्रित देखिएका छन्। गुड न्यूज अझै जारी छ, हामी ब्रेक पछि आउँछौ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड न्यूजमा। विनाशकारी भूकम्पको झट्काले सबै नेपालीको जीवन अस्तव्यस्त बन्यो, तर भूकम्प गएकै दिनदेखि प्रहरी, प्रशासन, सैनिक तथा अन्य स्वयंसेवक उद्धार र राहतमा निरन्तर खटिएका छन्। विपत्ति उनीहरूलाई पनि परेको थियो, तर आफ्नो लागि होइन, देशप्रतिको जिम्मेवारी र कर्तव्यले उनीहरूलाई लगनशील भएर कर्मप्रति अग्रसर गराइरह्यो। उद्धार कार्यमा रातो दिन खटिएका प्रहरी, प्रशासन, सैनिक तथा अन्य स्वयंसेवकको उच्च मूल्याङ्कन गर्दै सम्मान गर्नु तथा उनीहरूलाई हौसला प्रदान गर्नु पनि हामी सबैको कर्तव्य हो। यस्तो विषम परिस्थितिमा 24 घण्टा खटिएर सुरक्षाकर्मीले आहतको बीचमा पनि खुशी दिएका छन्। खण्टो भग्नावशेषमा पुरिएकाहरूको जीवितै उद्धार गरेर सबैलाई अचम्मित मात्र पारेनन्, सबैबाट वाहवाही र स्याबासी पनि पाएका छन्। नेपाली सेनाका सुबेदार दीपक राहीको जताततै प्रशंसा छ। उनी त्यस्ता नायक हुन् जसले 4 महिने बालकलाई 23 घण्टापछि जीवितै उद्धार गरेका थिए। भक्तपुरको मूलढोका क्षेत्रमा खटिएका सुबेदार राईले करिब आधा घण्टासम्म लगातार प्रयास गरेर भत्किएको घरभित्र पुरिएका 4 महिने बालक सोनिम अवाललाई सुबेदार राईले आफ्नो ज्यानको बाजी लगाएर जीवितै उद्धार गरेका थिए। करिब 10 मिटर खनेर भित्र छिरेका राईले सकुशल बालक आमाको जिम्मा लगाएपछि उनको बहादुरीको मुक्त कण्ठले प्रशंसा भइरहेको छ। यता सशस्त्र प्रहरी बलका निरीक्षक लक्ष्मण बस्नेत अर्का त्यस्ता नायक हुन् जसले 6 दिनपछि एक बालकलाई जीवितै उद्धार गरेर सारा नेपालीको मन जिते। भूकम्प गए लगतै नयाँ बस पार्क क्षेत्रभित्र उद्धारमा खटिएका निरीक्षक बस्नेत आफ्नो टिमको अथक प्रयासबाट मात्रै पेम्बा लामाको जीवितै उद्धार सफल भएको बताउँछन्। उनी भन्छन्, सशस्त्र महानिरीक्षकले आएर अङ्गालो हाल्नुभयो, मेरो लागि त्यति नै काफी भयो। सपनाहरूको घर, आफ्नो घर भत्किन्छ, परिवारहरू बेहालमा हुन्छ, दाजुभाइहरू बुवा आमाहरू घाइते हुनुहुन्छ, त्यस्तो अवस्थामा पनि हामी चाहिँ त्यो कुरालाई, पीडालाई चाहिँ बिर्सेर नेपालीकै सेवा गर्नलाई हामीले जागिर खाएको हो। यो सेवाकै सेवा नै हो भन्ने हिसाबले चाहिँ परिचालित भइरहेछौँ। त्यसो हुँदा मैले यो नेपाली हुनुमा गर्व गर्नुपर्छ र सशस्त्र प्रहरी बल हुँदाखेरि मलाई त्यति नै गर्व छ। मैले पहिल्यै भने हाम्रा श्रीमान सशस्त्र प्रहरी महानिरीक्षक प्रसादजी स्वयं आएर, म यो 10 ठाउँभन्दा बढी ठाउँमा म घुमेँ, मैले लाइभ भिक्टिमहरू झिकिरहेको छु, धेरै ठाउँमा झिकिरहेको छु। हिजो भर्खर 3 वटा डेथ भिक्टिम त्यही भावना अघिल्लो दिन राति लाइभ भिक्टिमहरू झिक्यौँ। जहाँ पनि म गर्छु, हाम्रो श्रीमान प्रसादजन्त सँगसँगै आउनुभएको छ, उहाँ सशस्त्र प्रहरी महानिरीक्षक सँगसँगै आउनुभएको छ, हामीलाई धार दिनुभएको छ। यो धाडस हामीले पाइरहेका छौँ, जसले गर्दाखेरि हामीलाई यहाँ मोराल
हामी एकदम मोटिभेट भएछौँ, हाम्रो मोराल उच्च छ, हाम्रो घर परिवार बिस्तारै गरौँ ल, पहिला यहाँनिर जहाँ परेको छ त्यहाँ गर्छौँ, पछि भन्ने कुरा छँदैछ भनेर हामी लागेको। बस्नेत सशस्त्र प्रहरी बलको विपद उद्धार क्याम्प कुरिन्टारबाट काठमाडौँ आइपुगेका थिए। सशस्त्रको यो टोली विपद उद्धारको लागि विशेष तालिम लिएको टोली हो। करिब 600 जनशक्ति भएको उद्धार टोलीले अरू केहीलाई पनि जीविदै उद्धार गरेको छ। आफ्नो कर्तव्य पालनाको लागि ज्यानको बाजी लगाएको उनको भनाइ छ। यता नेपाल प्रहरीका डिएसपी आभूषण तिमल सिन्हाको टोलीको बहादुरताले पनि पीडामा परेका नेपालीलाई केही भए पनि सन्तोष दिएको छ। नेपाल प्रहरीको विपद व्यवस्थापन महाशाखाबाट खटिएको डिएसपी तिमल सिन्हाको टोलीले 22 वर्षीय कृष्णदेवी खड्काको 128 घण्टापछि जीवितै उद्धार गरेको थियो। राति करिब 9 बजे जनसेवा गेस्ट हाउसबाट उद्धार भए लगतै डिएसपी तिमल सिन्हाको टोलीको सबैतिर प्रशंसा भयो। 5 दिनदेखि ट्र्यापमा परेको 3 जना भिक्टिममध्ये 1 जना भिक्टिम कृष्णादेवी खड्कालाई अहिलेको समयमा चाहिँ नर्वेजियन टोली, इजरायली, फ्रेन्च र अमेरिकन टोली लगायत नेपाली प्रहरी सहयोगमा हामीले अहिले भर्खरै चाहिँ जीवित चाहिँ उद्धार गरेर चाहिँ हस्पिटललाई पठाएको छ। त्यसो त नेपाली सेनाका मेजर प्रेम प्रसाद पौडेल पनि गङ्गबुत क्षेत्रमै खटिएका थिए। रेन्जर गणका मेजर पौडेलले थुप्रैको शव निकाले छन्। ज्यानको बाजी लगाएरै भए पनि उनी भन्छन् केही स्रोत साधनको अभावमा पनि अलि अप्ठ्यारो भयो, तर जस्तो सुकै अप्ठ्यारो पनि पार लगाएर छाड्छौँ। सेफ्टीका साथ गर्नुपर्ने भएको हुनाले यो चाहिँ काम ढिलो चलिरहेछ, किनभने आफ्नो सेफ्टी को कारणले गर्दा। त्यस कारणले त्यो बिस्तारै रिकभर गर्ने प्रोसेसमा छ, हामी जसरी नै रिकभर गरेर छाड्छौँ, हामीले चाहिँ त्यो हामी सफलता हासिल गर्छौँ। त्यस कारणले यसमा चाहिँ निश्चन्त हुनुहोला। हामी चाहिँ हाम्रो सबै यो पीडितका व्यक्तिहरूलाई चाहिँ के आश्वासन गर्न चाहन्छौँ भने हामी एनी कस्ट हामीले चाहिँ यहाँबाट निकालेरै छोड्छौँ। यो चाहिँ जति च्यालेन्जिङ भए पनि तर हामीले चाहिँ यसलाई चाहिँ अब यसले चाहिँ टाइम लाग्न सक्छ। यी केही प्रतिनिधि पात्रहरू हुन् जसले निस्वार्थ आफ्नो कर्तव्य पालना गरिरहेका थिए। त्यस्ता हजारौँ सुरक्षाकर्मीहरू भूकम्प गएको दिनदेखि नै निरन्तर रूपमा खटिरहेका छन्। कतिपय सुरक्षाकर्मीहरूको हातमा सामान्य पन्जा समेत थिएन, तैपनि उनीहरूले देखाएको महानतालाई सारा नेपालीले सलाम गरिरहेका छन्। भूकम्पबाट प्रभावितहरूको लागि उद्धार र राहतको क्रम अझै जारी छ। सेवा र पीडाका भावहरूको मर्म सबैले बुझेर हातेमालो गरिरहेका छन्। केवल पीडाबोध गरेर आफू र अरूलाई दुखी बनाएर बस्ने समय अब होइन, अबको समय निर्माणको हो। विपत्ति आइसक्यो, विनाश गरेर गइसक्यो, अब विनाश पछिको विकासतर्फ लम्कने समय हो यो। पीडालाई पन्छाएर अगाडि बढ्नु, भत्केर जीर्ण भएका भग्नावशेषबाट नयाँ परिकल्पनाको शुरूआत गर्नु, म मात्र होइन हामी बन्नु, गाउँ शहर देश अनि देशवासीको मुहारमा खुसी र गर्व छर्नु अब सबै नेपालीको उद्देश्य बन्नुपर्छ। प्रतिबद्ध बनौं र सबै मिलेर समाज र देशको निर्माणमा जुटौं। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं, विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई भुल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी तपाईँलाई प्रेरित गरिरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौ, नमस्ते। अम्बे सिमेन्ट, हाम्रो गर्व हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो, विश्वास हाइटेक सिमेन्टको।